वैदेशिक व्यापारका लागि भन्सार एउटा मुख्य बिन्दु हो जसले अरू धेरै सरकारी तथा गैर सरकारी निकायहरूको सहयोग र समन्वयमा वैदेशिक व्यापार अन्तर्गतका मालवस्तुहरूको भन्सार जाँचपासको काम हुँदै आएको छ नेपाल निर्यातमा भन्दा पनि आयातमा बढी निर्भर हुने भएकाले विभिन्न भन्सार नाकाबाट अवैध रूपमा सामान भित्राउनेदेखि चोरी पैठारीमा तीव्रता आएसँगै राजस्व सङ्कलनमा समेत अवरोध पुगेको छ नेपालको भन्सार प्रशासनले आजभन्दा पच्चिस वर्ष अगाडिदेखि प्रणाली सुधारको क्रममा संयुक्त राष्ट्रसङ्घीय व्यापार विकास केन्द्रद्वारा विकसित आशीगुडा प्रणाली लागू गरे पनि प्रभावकारी बन्न सकेको थिएन अब सो प्रणालीलाई अत्याधुनिक उपकरण जडान गरेर चोरी पैठारदेखि न्यून सम्मलाई नियन्त्रण गर्ने दावी विभागको रहेको छ आशीगुडा प्रणालीमा भएको प्राविधिक रूप क्रमिक सुधारसँगै विगत चार वर्षदेखि आशीगुडा वल्ड लागू गरेको छ जुन इन्टरनेटमा आधारित अत्याधुनिक प्रविधि हो जसलाई विश्वका नब्बे देशले पूर्ण रूपमा लागू गरेका छन् भन्सारबाट हुने चोरी पैठारी र अन्य अवैध धन्दा रोक्नका लागि केन्द्रबाटै माथिल्लो निकायले प्रत्यक्ष अनुगमन र गतिविधिको निरीक्षण गर्ने गरी नयाँ प्रविधि जडान गरेको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताएका छन् काम हुँदै गर्दाखेरि माथिल्लो निकायले गर्ने सुपरभिजनलाई मोनिटरिङ भन्छौँ हामी यो चाहिँ हाम्रो विभाग अन्तर्गत तिसवटा जति भन्सार कार्यालय छन् अनि ती सबै कार्यालयमा भएका गतिविधिहरूलाई वान एट अ टाइम होइन रियल टाइममा मोनिटरिङ गर्ने भनेको डिजिटल बाहेकको विधि छैन अहिले डिजिटल गभर्नेन्समा जबकि हामीले आशी पुरा वर्ल्ड भन्ने सिस्टम लगाएका छौँ त्यो सिस्टम भनेको विश्वका नब्बे देशले लगाएका छन् सो प्रविधिबाट रियल टाइम इन्टरनेटको प्रयोग गरी आफ्नो घर वा अफिसमा बसेर निकासी पैठारीकर्ताहरूले भन्सारमा आइसकेको सामानहरूको भन्सारमा घोषणा गर्न र जाँचपास गराउन सक्ने गरेको अत्याधुनिक प्रणाली कार्यान्वयनमा ल्याएको विभागले जनाएको छ नेपाल राष्ट्रिय एकद्वार प्रणाली भन्सार जाँचमासमा सम्बन्ध सरकारवाला सबैले प्रयोग गर्न सकिने गरी तयार गरिने स्वचालित विद्युतीय प्लेटफर्मका रूपमा विकसित गरिएको छ परम्परागत ढर्राबाट चल्दै आएको भन्सार कार्यालयलाई पूर्ण रूपमा नयाँ प्रविधि मार्फत काम गर्दै आएको र चुहावटमा समेत गिरावट आएको समेत विभागले जनाएको छ भन्सार विभागले देशभरका भन्सार कार्यालयको निगरानी र अनुगमनका लागि सेन्ट्रल मोनिटरिङ सिस्टम मार्फत सञ्चालनमा ल्याएको समेत दावी महानिर्देशक दहालको दा रहेको छ विश्वका नब्बे देशले एउटै सिस्टम लगाएको भनेर तपाईँले खोज्नु हो भने कासी वर्ल्ड बाहेक अरू सिस्टम छैन त्यस कारणले त्यो लेभलको सिस्टम हामीले ग्रहण गरेका छौँ भनेपछि त्यो सिस्टममा बसेर हाम्रा देशभरिका भन्सारले काम गरिरहँदाखेरि ती काम चाहिँ सही तरिकाले भइरहेका छन् कि छैनन् भन्सारले गर्ने भनेको जाँचपास प्रक्रिया मालबस्तुहरूको जाँच पास प्रक्रियामा त्यसको सही तरिकाले वर्गीकरण भएको छ कि छैन त्यसको नाम ब्रान्ड साइज मोडल खुलाएको छ कि छैन त्यसको मूल्याङ्कन सही भएको छ कि छैन र त्यसको सही रूपमा रासो लागेको छ कि छैन ट्यारिफ भन्छौँ हामी भन्सार महसुल सही तरिकाले लागेको छ कि छैन त्यो विषय चाहिँ माइन्युटली हेर्नको लागि सिस्टममै बसेर हेर्नुपर्छ र त्यो विधि चाहिँ हामीले यहाँ बनाएका छौँ अहिले नयाँ प्रणालीलाई कार्यान्वयनमा ल्याउन भन्सार कार्यालयको शौचालित तथ्याङ्क प्रणाली आशिगुडा कम्प्युटराइज प्रणालीबाट भन्सार कार्यालयको तथ्याङ्क राख्ने प्रणाली विकास गरिएको छ आसिगुडा वर्ल्ड सिस्टममा सञ्चालित अनुगमन प्रणाली मुलुकका तिसवटा भन्सार कार्यालयमा लागू भइसकेको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ रोशन कार्की काठमाडौँ